बस पार्कमा थालिन अर्चना पनेरुले नयाँ धन्दा। अभिनयमा टिक्न र बिग्न नसक्ने कलाकारको पहिलो रोजाइको पेसा रेस्टुरेन्ट व्यवसाय रहने गरेको छ। यस्तैमा 101 हट दृश्य दिँदा पनि बिक्न नसकेकी अभिनेत्री अर्चना पनेरुले पनि रेस्टुरेन्ट व्यवसाय थालेकी छन्। उनले काठमाडौँको नयाँ बस पार्कमा मुन वाकर बार एन्ड क्लब सञ्चालनमा ल्याएकी हुन्। केही युवा सङ्घको सहकार्यमा उनले सो रेस्टुरेन्ट व्यवसाय थालेको बुझिएको छ। केही दिन अगाडि सञ्चालनमा ल्याएको उक्त रेस्टुरेन्ट उनी आफैले तताउने गरेकी छिन्। रेस्टुरेन्टमा आउने दर्शकको फरमाइस अनुसार उनले नृत्य देखाउँछिन्। फरमाइसको नृत्य पाउँदा बारमा आउने ग्राहकले हुस्की र बियरको चुस्कीसँगै उनीतिर पैसाका बिटाट उठाउने गर्दछन्। सिम्पल पहिरनबाट नृत्य सुरु गर्ने अर्चनाले रात छिपिँदै गएपछि आफूलाई कामुक रूपमा प्रस्तुत गर्ने गरेको एक ग्राहकले बताए। केही म्युजिक भिडियो र दुई चलचित्र अभिनय गरेकी अभिनेत्री अर्चनाले यस अगाडि राम्रो पारिश्रमिक लिएर नयाँ बस पार्कमा नै रहेको उर्वशी डान्स बार तताउँदै आएकी थिइन्। सो बार छोडेर उनले आफ्नै रेस्टुरेन्ट सञ्चालनमा ल्याएकी हुन्। उनको बारमा उनकी आमा पनि देखिने गरेकी छिन्। रेस्टुरेन्टमा उनी लगायत करिब आधा दर्जन युवतीले डान्स गर्ने गरेका छन्। नयाँ बस पार्कको अन्य रेस्टुरेन्टको तुलनामा उनको रेस्टुरेन्टमा दर्शकको भिड लाग्ने गरेको छ। पोर्न स्टार बन्छु भन्दै आफ्नो नाङ्गा र उत्तेजक तस्विर सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि पहिलोपटक चर्चामा छाएकी अर्चना मन्द्रनगरमा आयोजित प्रिन्स एन्ड प्रिन्सेस प्रतियोगितामा सेकेन्ड रनर्स अप समेत भएकी थिइन्। नग्न तस्विर सार्वजनिक भएपछि मिडियाका लागि हट केक भएकी उनलाई प्रहरीले अश्लीलता फैलाएको आरोपमा कैयौँ पटक उनलाई पक्राउ समेत गर्यो। अश्लीलता फैलाइएको आरोपका कारण गाउँ नै छोड्न बाध्य भएर काठमाडौँ छिरेकी उनी केही निर्देशकको ताना तानमा समेत परिन्। थुप्रै चलचित्र अफर पाएकी उनले जिसम र छेसको अभिनय गरेकी छिन्। चलचित्र अभिनयमा भरपूर हट दृश्य दिँदा पनि सफलता हात पार्न नसकेपछि उनी रेस्टुरेन्टतिर लागेकी हुन्।